नमस्कार। कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। हामीले अघिल्लो कक्षामा पाठ 2 सँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गरेका थियौं। तपाईहरूले व्याख्या लेख्न सिक्नु भएको थियो, विवेचनात्मक उत्तर लेख्न सिक्नु भएको थियो र सुनाइ पाठसँग सम्बन्धित भएर विभिन्न क्रियाकलापहरू गर्नुभएको थियो। आजको कक्षामा पनि तपाईहरूले त्यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू सिक्नुहुनेछ, जान्नुहुनेछ। आज चाहिँ हामी खास गरेर पाठको शब्द भण्डारसँग सम्बन्धित रहेर क्रियाकलापहरू गर्नेछौँ। यसैगरी वर्णविन्यास र भाषिक संरचनासँग सम्बन्धित भएर क्रियाकलापहरू गर्नेछौँ। आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी र कलम त लिइसक्नु भएको छ, होइन त? विद्यार्थीहरू अगाडि हेर्नुहोस् त। शब्द भण्डार खण्डको प्रश्न 3 हेर्नुहोस्। पाठमा प्रयोग भएका निम्नलिखित टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस्। यो हामीलाई प्रश्नमा दिएको निर्देशन हो। टुक्का र तिनका अर्थहरू। टुक्का हेर्नुहोस् त, खोटो हुनु। हामी बोलीचालीको सन्दर्भमा पनि यस्ता शब्दहरू अर्थात् टुक्काहरू प्रयोग गर्ने गर्छौँ। लेखाइका क्रममा पनि प्रयोग गर्ने गर्छौँ। अझ खास गरेर संवाद अर्थात् कुराकानी, यस्तै कथा रचनामा उखान टुक्काहरूले प्रशस्त स्थान पाउने गर्छन्। खोटो हुनु, यसको अर्थ के होला? अनुमान गर्नुहोस् त। काम नलाग्ने हुनु हो। खोटो पैसा भन्ने गर्छौँ हामीहरू। अड्डी कस्नु, यो त हामी बोलीचालीमा पनि प्रशस्तै प्रयोग गर्ने टुक्का हो। जिद्दी गर्नु, मुखमै झुन्डिनु हो। मिठो स्वाद, यो सन्दर्भमा हामी मुखमै झुन्डिनु भन्ने गर्छौँ। कसैको एउटै शब्द अथवा पदावली बोलिरहने बानी हुन्छ, त्यसलाई पनि मुखमा झुन्डिनु भन्ने गर्छौँ। खास गरेर स्वाद नबिर्सनु भन्ने सन्दर्भमा बुझौँ। स्यागी झिक्नु, स्यागी झिक्नु, अनुमान गर्नुहोस् त। यो टुक्का तपाईहरूलाई अलिक नौलो लागेको पनि हुनसक्छ। हात हतियार झिक्ने काम अथवा धोका दिने कामलाई स्यागी झिक्नु भनिन्छ। टुक्का र यिनका अर्थ त बुझिहाल्नुभयो। अब यिनलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गरिएको नमुना पनि हेर्नुहोस्। टुक्का अनि वाक्यमा प्रयोगको नमुना। खोटो हुनु, वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू, भन्नुहोस् त, भन्नुहोस्। तपाईले बनाएको वाक्य पक्कै पनि सही छ, किनभने खोटो हुनुको अर्थ बुझिसक्नुभयो। अर्थ बुझेपछि वाक्य बनाउन त सकिहालिन्छ। नमुना पनि हेर्नुहोस्। भाइले किनेकै दिन मोबाइल फुटाएर खोटो बनायो, नचल्ने बनायो, काम नलाग्ने बनायो भनेको त हो नि। अड्डी कस्नु, विनिता मामा घर जान्छु भनी अड्डी कस्दै छिन्, जिद्दी गर्दै छिन् भन्ने अर्थ आयो। मुखमै झुन्डिनु, वाक्य भन्नुहोस् त। तपाईले बनाएको वाक्य पक्कै पनि सही छ। अस्ति खाएको मिठाईको स्वाद मुखमै झुन्डिएको छ। स्यागी झिक्नु, नमुना वाक्य हेर्नुहोस् है त। रोहित मुखले ठिक्क पार्छ, तर साथीलाई सहयोग चाहिने बेलामा स्यागी झिक्छ। रोहितले धोका दिन्छ भन्ने अर्थ आएको छ। ओ यसरी टुक्का अनि ती टुक्काको अर्थ बुझ्दै वाक्य बनाउनु पर्छ। विद्यार्थीहरू, तपाईहरूले कुराकानीका सन्दर्भमा अनि उत्तर लेख्ने सन्दर्भमा उपयुक्त ठाउँ ख्याल गर्दै, त्यस्तै कथा रचना गर्दा, संवाद अर्थात् कुराकानीमा सहभागी हुँदा पनि यस्ता टुक्काहरूलाई प्रयोग गर्नुभयो भने कस्तो रसिलो वाक्य बन्छ, रसिलो प्रसङ्ग बन्छ र सुनिरहँ, पढिरहँ जस्तो लाग्ने हुन्छ, होइन त? अवश्य पनि। अब थप अभ्यास। यी टुक्काहरू टिपोट गर्नुहोस् अनि यी टुक्काका अर्थ लेखेर वाक्य बनाउनुहोस् है त। लख काट्नु, कान खानु, टिप्नुहोस् है। मन चोर्नु, हात छोड्नु, खुट्टा तान्नु, पेट पाल्नु। यी टुक्काको अर्थ लेख्नुहोस् अनि वाक्यमा प्रयोग गर्नुहोस्। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ
अगाडि बढाउँछु। हेर्नुहोस् है त। पाठको शब्द भण्डार खण्डको अभ्यास 4 हेर्नुहोस् त। दिएको अनुच्छेदमा प्रयोग भएका उखान टिप्नुहोस्। साथीसँग मिली अन्य 5 वटा उखान खोजेर तिनका अर्थबारे छलफल गर्नुहोस्। पहिला म अनुच्छेद पढेर सुनाउँछु। तपाईहरूले मैले सुनाउँदै गर्दा उखानलाई पहिचान गरेर रेखाङ्कन गर्नुहोस् अथवा कापीमा टिपोट गर्दा पनि हुन्छ। अनि त्यसपछि हामी बाँकी उखानका सन्दर्भमा पनि छलफल गर्नेछौँ। सुन्नुहोस् है त। जाँगर प्रसाद मेहनती छन्। इलमीका बागमा दुध र भात हुने भइहाल्यो, त्यसैले उनलाई जीवन चलाउन दुःख छैन। एक दिन उनका छिमेकी अल्छी प्रसाद आए र भने, के दुःख गर्छौ जाँगर प्रसाद, खुरुखुरु बसेर खाना छाडेर? जाँगर प्रसादले भने, अहिले दुःख गरेर केही जोरजाम गर्यो भने बुढेसकालमा बसेर खाना पाइन्छ। अघिको तितो पछिको मिठो भन्ने थाहा छैन? त्यस मान्छेले भन्यो, हेर्नुहोस् न, कत्रो मिहिनेत गरेर साग छरेको थिएँ, गोरुले सखापै पारेछ। रातभरि करायो, दक्षिणा हरायो झैँ पो भयो त। त्यस मान्छेले अल्छी प्रसादलाई भनेछ, ए अल्छी प्रसाद, काम नगरेर के लखर लखर डुल्दै हिँडेको तिमी? पछि दुःख पाउला नि। दिन उजेली सुती गुमाई, रात उजेली बिस्कुन सुकाई गरेर पनि कहीँ जीवन चल्छ? कस्तो रमाइलो अनुच्छेद है। अनि तपाईहरूले उखान पहिचान गर्नुभयो त? अवश्य पनि तपाईहरूले उखान पहिचान गर्नुभयो। ल, यो अनुच्छेदबाट उखान टिपोट पनि गरौँ। उखान अनि तिनका अर्थ पनि बुझौँ। विद्यार्थीहरू, यो अनुच्छेदबाट पनि तपाईहरूले अर्थबोध गर्न सकिहाल्नुहुन्छ। जस्तै हेर्नुहोस् त, इलमीका भागमा दुध र भात, यो त उखान भयो, पहिचान गरिहाल्नुभयो। कुन सन्दर्भमा प्रयोग भएको छ? वाक्यका आधारमा हामीले अर्थ पहिचान अर्थात् उखानको अर्थ पहिचान गर्न सक्नुपर्छ। यो त सजिलै काम हो नि, पढेर हेरेर बुझ्न सकिहालिन्छ। हेर्नुहोस् त, उखान र तिनका अर्थ। इलमीका भागमा दुध र भात, यसको अर्थ के होला भन्नुहोस् त? हो, मेहनती मान्छेले मिठो खान पाउँछ भनेको त हो नि। मेहनती मान्छेले मिठो खान पाउँछ। हेर्नुहोस् त, पौरखीले मिठो खान पाउने, पौरखी भन्नु मेहनती भन्नु एउटै कुरा हो। अघिको तितो पछिको मिठो, यसको अर्थ भन्नुहोस् त? अघिको तितो पछिको मिठो। हेर्नुहोस् त, परिश्रम गर्न गाह्रो भए पनि नतिजा राम्रो हुने। अब अर्को उखान, रातभरि करायो दक्षिणा हरायो। बोलीचालीमा पनि यी उखानहरू प्रयोग हुने गर्छन्। अब अर्थ हेर्नुहोस्, परिश्रमको फल नपाउनु। दिन उजेली सुती गुमाई, रात उजेली बिस्कुन सुकाई। के भनेको होला? हो त, हामीले ठिक समयमा काम गर्नुपर्छ। कतिपय कामहरू बिहान गर्ने हुन्छन्, कतिपय बेलुका गर्ने कामहरू हुन्छन्, नित्य कर्मका कामहरू, यस्तै अरू कामहरू पनि हो। त्यसलाई बुझेर हामीले यहाँको सन्दर्भलाई ख्याल गर्नु पर्यो, उखानको अर्थ बुझ्नु पर्यो। ल, अर्थ हेर्नुहोस्, समयमा काम नगर्ने कुरा त आयो नि। यी त भए उखान र तिनका अर्थ। तपाईँले उखान मात्रै टिपोट गरे पुग्थ्यो, तर यसरी अर्थ समेत बुझेर टिपोट गर्नुभयो भने झनै राम्रो हुन्छ। हेर्नुहोस् त अगाडि। अब थप अभ्यास। दिएको उखानको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। यी उखानका अर्थ लेख्न तपाईँलाई गाह्रो हुन पनि सक्छ, कठिनाइ हुन पनि सक्छ। यस्तो अवस्थामा आफ्ना बुबा आमा, हजुरबुबा हजुरआमालाई सोधीखोजी गर्नुहोस्। उहाँले तपाईँलाई पक्कै पनि अर्थ बुझाउनुहुन्छ। अनि आफ्ना साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ। अचानाको पीर खुकुरीले जान्दैन, आए आँप गए झटारो। टिपोट गर्नुहोस् है। ऋण लागोस् तर दिन नलागोस्, आलु खाएर पेडाको धाक, काग कराउँदैछ पिना सुक्दैछ। यी उखानका अर्थ लेख्नुहोस्। छलफल गरेर पनि लेख्न सक्नुहुनेछ। अनि यसलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस्।
सक्नुहुन्छ? अवश्य पनि यो तपाईहरूका लागि गृह कार्य भयो। अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। अभ्यास 3 हेर्नुहोस् त। बोध र अभिव्यक्ति खण्डको अभ्यास 3 मा हामीलाई प्रश्न दिएको छ। दिइएका शब्दको अक्षर संरचना पढ्नुहोस् र पाठबाट अक्षर संख्या फरक भएका 5 वटा शब्द टिपी तिनको अक्षर संरचना देखाउनुहोस्। विद्यार्थीहरू, तपाईहरूका लागि यो किसिमको अभ्यास अलिक नौलो हुन सक्छ। मैले केही थप सामग्री पनि ल्याएको छु। अगाडि हेर्नुहोस् र हामी छलफल गर्नेछौँ। विद्यार्थीहरू, अगाडि हेर्नुहोस् त। शब्द, अक्षर संरचना, अक्षर संख्या। पढ्नुहोस् त। उ। अक्षर संरचना हेर्नुहोस् त। उ। यहाँ दीर्घ उ, यहाँ ह्रस्व उ। बुझ्नुहोस् है त। हामी लेखाइको सन्दर्भमा दीर्घ उ प्रयोग गर्छौँ, सर्वनाम हो। अनि उच्चारण गर्दा दीर्घ उच्चारण हुँदैन, हामी ह्रस्व नै उच्चारण गर्छौँ। उ। अक्षर संरचना तथ्यसँग सम्बन्धित, उच्चारणसँग सम्बन्धित, बोलाइसँग सम्बन्धित भनेर बुझ्नुहोस्। उ। उ। अक्षर कति भयो? 1। हेर्नुहोस् त। अक्षर संरचना उ, 1 अक्षरको शब्द भयो। अर्को शब्द हेर्नुहोस् त। त एउटै कुरा हो। उ, उ, त, त। अक्षर संख्या 1। बुझ्दै हुनुहुन्छ? अब अर्को शब्द हेर्नुहोस्, दोषी। दोषी हेर्नुहोस् त, पेट काटेको स प्रयोग भएको छ। यहाँनिर दोषी। उच्चारण गर्नुहोस् त। दोषी शब्दलाई उच्चारण गर्नुहोस् त। दोषी। दोषी। सको उच्चारण त एउटै आयो। हामी पेट काटो स, मोटो स, पातलो स, यी तीनवटै सलाई एउटै उच्चारण मात्र गर्छौँ। त्यसैले दोषी। दोषी। कतिवटा अक्षर भए? अक्षर 2 वटा भए। बुझ्दै हुनुहुन्छ? अब अर्को शब्द हेर्नुहोस्, पत्तो। पत्तो उच्चारण गर्नुहोस्। पत्तो। संरचना हेर्नुहोस्, पत्तो। हेर्नुहोस् त। पत्तो। पत एक झोक्कामा उच्चारण भयो अनि तोलाई अर्को झोक्कामा उच्चारण गरियो। पत्तो। उच्चारण गर्नुहोस् अनि बुझ्नुहुन्छ? पत्तो हो। त्यसैले पत्तो। अक्षर संख्या कति भयो? 2 भयो। बुझ्दै हुनुहुन्छ है? अब अर्को शब्द हेर्नुहोस्, स्वाभाविक। स्वाभाविक उच्चारण गर्नुहोस् त। स्वाभाविक। स्वाभाविक। यहाँ वर्ण व छ, यहाँ ब छ। हामीले वलाई बका रूपमा उच्चारण गर्यौं। मैले अघि पनि भने कथ्य र लेख्य अथवा बोलीचाली अथवा बोलाइ र लेखाइ। स्वाभाविक। स्वा हेर्नुहोस् त, व नै उच्चारण भयो, यहाँ पनि व नै लेखियो। बिक तर उच्चारणमा भिन्न, लेखाइमा भिन्न। यसैले स्वाभाविक। फेरि उच्चारण गर्नुहोस्, स्वाभाविक। स्वाभाविक। हेर्नुहोस् त। स्वाभाविक। म अक्षर संख्यालाई जोड्दैछु। कतिवटा अक्षर भए? झोक्कालाई पनि ख्याल गर्दै हुनुहुन्छ नि। स्वाभाविक। स्वाभाविक 3 अक्षर भए। यसरी हामीले शब्द, तिनका अक्षर संरचना अनि अक्षर संख्यालाई बुझ्न सक्छौं। यही आधारमा तपाईहरूले अभ्यास गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, पाठबाट अक्षर फरक भएका 5 वटा शब्द टिप्पण गर्नुपर्ने भयो। अक्षर फरक भएका भन्नाले बुझिहाल्नुभयो, संख्याका हिसाबमा फरक भएका, संख्याका दृष्टिले फरक फरक अक्षर संख्या भएका शब्द टिप्पण गर्नुहोस्। यही तरिकाबाट तपाईहरूले शब्द, अक्षर संरचना र अक्षर संख्या देखाउन सक्नुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा अहिलेसम्म सिकेका विषयवस्तुहरू के हुन् स्मरण गर्नुहोस् त। टुक्काको अर्थबोध गरी वाक्य रचना गर्न सिक्यौँ। उखान पहिचान गरी अर्थबोध गर्न सिक्यौँ। उखानलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न सिक्यौँ। अनि उखान सङ्कलन गर्न पनि सिक्यौँ। हामीले घर परिवार, बुबा आमा, हजुरबुबा हजुरआमा, यसै गरी समुदायमा गएर पनि उखान टिपोट गर्न, सङ्कलन गर्न पनि सकिहाल्छौँ। त्यस्तै अक्षर संरचना बुझेर अक्षर सङ्ख्या देखाउन पनि तपाईँहरूले जानिहाल्नुभयो। अब विषयवस्तुलाई अगाडि बढाउँ है त। भाषिक संरचना र वर्णविन्यास खण्ड पल्टाउनुहोस् त। अभ्यास 1 हेर्नुहोस्, निर्देशन पढ्नुहोस्। दिइएको अनुच्छेदबाट क्रियापदका धातु पहिचान गर्नुहोस्। यो अनुच्छेदबाट हामीले धातु पहिचान गर्नुपर्ने हुन्छ। म पढेर सुनाउँछु। मैले अनुच्छेद पढ्दै गर्दा तपाईहरू सुन्दै, पाठ्यपुस्तक हेर्दै क्रियापदमा रेखाङ्कन गर्नुहोस्। अनि त्यसपछि उक्त क्रियापदबाट धातु टिपुट गर्नेछौँ। उसले भर्खरै श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो, जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरी त्यहाँ गयो। माछाको मात लागे चाहिँ भन्यो, ए कान्छा दाई, 5वटा रुपियाँ ल्याउ त, भोलि दिउँला। तपाईँले यसबाट क्रियापद टिपोट त गरिहाल्नुभयो। देखेको थियो, माग्छु, तिरिदिन्छु, यस्तै यस्तै। अब हामीलाई दिएको निर्देशन अनुसार हामीले क्रियापदबाट धातु पहिचान गर्न सिक्नु पर्यो। क्रियापद धातु थियो। क्रियापद यसको धातु के हुन्छ अनुमान गर्नुहोस् त। थी, यो, थी धातुमा यो प्रत्यय लागेर थियो भन्यो। थियो। अर्को हेर्नुहोस्, माग्छु, यो क्रियापद। अब धातु पहिचान गर्नुहोस्, माग। तिरिदिन्छु, तिर। परेनन्, पर धातु भयो। देख्यो, धातु पहिचान गर्नुहोस् त। स्याबास, देख धातु हो। गयो, धातु पहिचान गर्नुहोस्, हो। अरू धातुभन्दा गयो क्रियापदको धातु फरक छ। हेर्नुहोस् त, जा, यो, गयो। जा, यो, जायो हुँदैन, गयो हुन्छ। अरूभन्दा फरक प्रकृतिको भयो। भन्यो, धातु पहिचान गर्नुहोस्, भन। यसरी क्रियापद र धातु, धातुबाट क्रियापद बन्ने भए। क्रियापद बन्दा वर्तमान काल, यसका पक्षहरू, भूतकाल, यसका पक्षहरू, यसै गरी भविष्यत्काल, यसका पक्षहरू, लिङ्ग, वचन, आदर आदिका आधारमा क्रियापद बन्ने भए। अनि क्रियापदको आधार भनेको धातु हुने भयो। हामीले क्रियापदबाट धातु पहिचान गर्नुपर्ने हुन्छ। थी धातुबाट थियो क्रियापद मात्रै होइन, अरू कयौं क्रियापदहरू बन्नेछन्। जस्तै थियो, थिए, यस्तै अरू भन्नुहोस् त। हो, तपाईँको अनुमान सही छ। हो, यो त एउटा तरिका मात्रै हो। यही तरिकाबाट तपाईँहरूले क्रियापदका आधारमा धातु पहिचान गर्न सकिहाल्नुहुन्छ। यो अभ्यासलाई पनि तपाईँले बुझिहाल्नुभयो। यसरी बुझेर अभ्यास गर्दा सजिलो हुन्छ, व्यवस्थित हुन्छ। अब यसै गरी क्रियापदबाट धातु पहिचान गर्ने थप अभ्यास तपाईँहरूका लागि। दिएको कथांश पढी क्रियाको धातु पहिचान गर्नुहोस्। सुन्नुहोस् त। छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसकारण निकै रमाइलो मानिरहेको थियो।
केही बेर पछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो। तिनीहरूले बडो कठिनाई साथ त्यसलाई फकाए, घर जानासाथ मिठाई खान दिने भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन। यो तिनीहरूलाई पक्का भएकाले यस्तो भनिएको थियो, सायद छोरो चाहिँ यसमा पक्का थिएन। यो कथांशबाट, पाठ्यपुस्तकै कथांश हो यो, यसबाट तपाईहरूले क्रियापद पहिचान गर्नुहोस्, त्यसपछि क्रियापदका आधारमा धातु पहिचान गर्नुहोस्। यो तपाईहरूका लागि गृह कार्य भयो। अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। हेर्नुहोस् है त, अभ्यास 2 हेर्नुहोस् त। उदाहरणमा दिए जस्तै हिँड, भन, सुत, लेख धातुबाट क्रियापद निर्माण गर्नुहोस्। उदाहरण हेर्नुहोस् त पहिला। बस धातु भयो। बस धातु भयो। बस धातुबाट विभिन्न क्रियापदहरू बनेका छन्, जस्तै बस्यो, बस्छ, बस्ला, बस्दैछ, बस्नेछ, बसेको छ, बसिन्छ, बसेछ, बस्थ्यो, बसुन्, बसेस। अगाडि हेर्नुहोस् त, म सेतो पाटीमा लेखेर पनि देखाउँछु। बस धातुबाट क्रियापद बस्यो। यसलाई वाक्य बनाउनुहोस् त। चरो रुखमा बस्यो। यसै गरी अर्को क्रियापद छ बस्छ। भाइ आज घरमै बस्छ। हेर्नुहोस् त, बस्छ कुन कालको क्रियापद भयो यो? वर्तमान काल सामान्य पक्षको क्रियापद भयो। आदरका रूपमा अनादर बस्छ भाइलाई त भनेर सम्बोधन गरेपछि मात्रै बस्छ क्रियापद आइपुग्छ। हेर्नुहोस् त, यसरी पुल्लिङ्गी क्रियापद हो कि यो स्त्रीलिङ्गी क्रियापद हो? बस्छ। हेर्नुहोस् त, भाइ बस्छ पुल्लिङ्गी क्रियापद भयो। यसरी हामीले क्रियापदलाई ठम्ब्याउँदा लिङ्ग, वचन, पुरुष, आदर, काल यी कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यही तरिकाबाट बस्ला, बस्दैछ यसलाई तपाईहरूले वाक्यको तहमा पुगेर क्रियापद बोध गर्नुभयो भने झनै स्पष्ट हुन्छ। मैले केही नमुना सेतो पाटीमा लेखेर पनि देखाएँ। यसै गरी अर्को नमुना हेर्नुहोस् त। हिँड धातु भयो। यो धातुबाट क्रियापद निर्माण गर्नुहोस् त। तपाईँ अनुमान गर्दै गर्नुहोस्। म यहाँ नमुना पनि सँगसँगै देखाउँछु। तपाईँको अनुमान र मैले देखाएको नमुना बीच तुलना गरेर विषयवस्तु बुझ्नुहोस्। हेर्नुहोस् है त। हिँड धातु भयो। हिँड्यो, हिँड्छ, हिँड्ला, हिँड्दैछ, हिँड्नेछ, हिँडेको छ, हिँडिन्छ, हिँडेछ, हिँड्थ्यो, हिँडुन्, हिँडेस। हेर्नुहोस् त, हिँड्दैछ क्रियापद कुन काल कुन पक्षमा छ? स्याबास। वर्तमान काल अपूर्ण पक्षमा छ। यसै गरी हेर्नुहोस् त, हिँडेको छ काल र पक्ष भन्नुहोस् त। हिँडेको छ, स्याबास। वर्तमान काल पूर्ण पक्ष। यसै गरी हिँड्यो, हिँड्यो पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग केसँग सम्बन्धित होला? हो नि, भाइ हिँड्यो, बहिनी हिँडी। बहिनी स्त्रीलिङ्ग, भाइ पुल्लिङ्ग। यसरी तपाईहरूले धातुका आधारमा क्रियापद निर्माण गर्न सकिहाल्नुहुन्छ। क्रियापद निर्माण गर्दा तपाईहरूले वाक्यलाई ख्याल गर्दै मनले अथवा लेखेर पनि अभ्यास गर्न सक्नुहुन्छ। हामीलाई प्रश्नमा दिएको निर्देशन त क्रियापद लेख्नु भन्ने मात्रै छ, तर यसो गर्दा तपाईहरूलाई केही कठिनाइ परेको अवस्थामा तपाईहरूले वाक्यको तहबाट पनि क्रियापद निर्माण गर्न सकिहाल्नुहुन्छ। यही तरिकाबाट तपाईहरूले भन, सुत, लेख यी धातुबाट क्रियापद बनाउने अभ्यास गर्नुहोस्। यो तपाईहरूका लागि गृह कार्य भयो।
अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। हुन्छ। अभ्यास 3 मा भनिएको छ, कथामा भएको उसले भर्खर खाली खाली दिउँला भनेको उसले भर्खरदेखि दिउँला भन्ने शब्दमा गएर यो अनुच्छेद पुरा भएको छ। कथामा भएको अनुच्छेद हो यो। यी अनुच्छेदबाट कृदन्त शब्दबाट धातु पहिचान गर्नुहोस् भनेको छ। पहिला अनुच्छेद सुन्नुहोस् अनि क्रियाकलाप गर्नेछौँ। उसले भर्खर श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु, तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरी त्यहाँ गयो, माछाको मात लागे झैँ भन्यो, ए कान्छा दाई 5वटा रुपियाँ ल्याउ त भोलि दिउँला। यो त अनुच्छेद भयो। अनि कृदन्त शब्द हामीले पहिचान गर्न सक्नुपर्छ। अगाडि हेर्नुहोस् है त कस्ता शब्द कृदन्त शब्द हुँदा रहेछन्। अनुच्छेदमा प्रयोग भएका कृदन्त शब्द हेर्नुहोस् त, लागेको, अनि यसको धातु पहिचान गर्नुहोस् त, लागेको धातु लाग। अर्को शब्द देखाएर, हेर्नुहोस् त, देख। खोज्दा धातु पहिचान गर्नुहोस् त, खोज। कृदन्त शब्द कस्ता हुँदा रहेछन् एकैछिन छलफल गरौँ न। लागेको, देखाएर, खोज्दा पूर्ण विराम दिन नमिल्ने शब्द हुँदा रहेछन्। पूर्ण विराम दिन मिल्ने शब्दलाई हामी क्रियापद भन्छौँ। अनि कृदन्त शब्द चाहिँ धातुबाट बनेका तर असमापिका पनि भन्ने गर्छौँ। धातुबाट बनेका तर क्रियापदको रूपमा प्रयोग नभइकन असमापकको रूपमा, अथवा हेर्नुहोस् त, धातुबाट बनेका तर पूर्ण विराम दिन नमिल्ने, प्रश्नवाचक चिन्ह दिन नमिल्ने, वाक्य पुरा भएको स्थितिमा प्रयोग नभई वाक्य पुरा नभएको स्थितिमा प्रयोग भएका शब्दलाई कृदन्त शब्द भनिदो रहेछ। होइन त, लागेको, देखाएर, खोज्दा अनि कृदन्त शब्द चाहिँ धातुबाट बनेका हुँदा रहेछन्। बुझिहाल्नुभयो नि, धातुबाट क्रियापद मात्रै होइन कृदन्त शब्द पनि बन्दा रहेछन्। फर्कँदा, फर्क, लागे, लाग, यी भए धातु। अनि यी धातु हामीले के का आधारमा पहिचान गर्यौं? अनुच्छेदमा प्रयोग भएका, कथांशमा प्रयोग भएका कृदन्त शब्दका आधारमा धातु पहिचान गर्यौं। पहिला कृदन्त शब्द टिपोट, अनि त्यसपछि ती कृदन्त शब्द कुन धातुबाट बनेका छन् त्यसलाई टिपोट गर्ने। बुझ्नुभयो? अवश्य पनि। अब प्रश्न 4 हेर्नुहोस् त। दिइएको अनुच्छेद पढी रातो रङ लगाइएका शब्दको धातु छुट्याउनुहोस्। पद्मप्रसाद आफूले पढेको पुस्तक र्याकमा राखेर हँसिलो अनुहार लगाउँदै घुम्न हिँडे। बाटामा प्रहरीले चोरलाई पक्राउ गरी लाँदै रहेछ। वास्तवमा प्रहरी भनेका त समाजको रक्षा गर्ने व्यक्ति नै रहेछन्। अब रातो रङ लगाइएका शब्दमा ख्याल गरौँ। राखेर, पक्राउ, लगाउँदै, घुम्न भनेका यी शब्दबाट हामीले धातु पहिचान गर्नुपर्छ। शब्द धातु। राखेर धातु भन्नुहोस् त। स्याबास, राख। बुझिहाल्नु भयो नि। अर्को शब्द छ लगाउँदै, धातु पहिचान गर्नुहोस्। लगाऊ। घुम्न, घुम। पक्राउ, पक्र। शब्द अनि धातु हेर्नुहोस् त। भनेका धातु के हुन्छ? तपाईहरुको अनुमान सही छ, भन। यसरी शब्द अनि धातु, शब्दबाट हामीले धातु पहिचान गर्न सिक्यौं। सबै शब्दबाट धातु पहिचान गर्न सकिँदैन।
धातुबाट क्रियापद बन्दछन्। यसै गरी कृदन्त शब्द बन्दछन्। यसका आधारमा हामीले धातु र शब्द यसको अन्तर सम्बन्धलाई पनि बुझ्नुपर्ने हुन्छ। अब थप अभ्यास तपाईहरुका लागि। दिएको कथांश पढी रातो लागेका शब्दको धातु पहिचान गर्नुहोस्। बजार एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिल्यै किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्तु किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे र हिँड्थे। हरेक ग्राहक आँसु मात्र झार्न बाँकी राखेर महँगीको चित्कार गरिरहेका थिए। तपाईहरुले रातो लागेका शब्द टिप्पणी गर्नुभयो। यी शब्दबाट धातु पहिचान गर्नुहोस्। सकिहाल्नुहुन्छ नि। अब अर्को क्रियाकलाप हेरौँ है त। अभ्यास 8 मा दिएको छ, दिएका शब्द पढी सुरु, बीच र अन्तिममा दीर्घ इकार भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। यी शब्दलाई हामीले शब्दको सुरुमा, शब्दको बीचमा र शब्दको अन्त्यमा दीर्घ इकार प्रयोग भएका शब्दहरू सूचीमा लेख्नु पर्यो, सूची बनाउनु पर्यो। यो त तपाईहरुका लागि सजिलो अभ्यास पनि हो। हेर्नुहोस् त, पहिला तालिका बनाऊ। शब्दको सुरुमा दीर्घ इकार भएका शब्द, शब्दको बीचमा दीर्घ इकार भएका शब्द, शब्दको अन्त्यमा दीर्घ इकार भएका शब्द। तपाई पनि टिप्पणी गर्दै जानुहोस्। हामी छलफल गर्दै शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ इकार प्रयोग भएका शब्दहरू पहिचान गर्न सिक्छौं। हेर्नुहोस् त, शब्दको सुरुमा दीर्घ इकार, दीप, सीता, हिन, सीमा, टीका। यसरी तपाईहरुले टिप्पणीका क्रममा वर्णविन्यास अर्थात् ह्रस्व दीर्घलाई बुझ्नुभयो भने तपाईको शुद्धाशुद्धि पनि राम्रो हुनेछ। भाषिक शुद्धाशुद्धि राम्रो हुनेछ। हेर्नुहोस् त, दीप, सीता, हिन, सीमा, टीका। शब्दको सुरुमा दीर्घ इकार प्रयोग भएका छन्। अब शब्दको बीचमा दीर्घ इकार प्रयोग भएका शब्दहरू हेरौँ है त। हेर्नुहोस् त, नवीन, परीक्षा, एकीकरण, समीभवन, समीक्षा, भवदीय। अब शब्दको अन्त्यमा दीर्घ इकार प्रयोग भएका शब्द भनी, दिदी, डोटी, नेपाली, इलमी, असी, प्रार्थी, त्यागी। यो त सजिलो अभ्यास भयो। तपाईहरुलाई यो अभ्यासकै आधारमा म केही गृह कार्य दिन्छु। पुस्तकालयमा शब्दकोश छ। पुस्तकालयमा जानुहोस् अनि शब्दकोश हेर्दै शब्दको सुरुमा दीर्घ प्रयोग भएका, दीर्घ इकार प्रयोग भएका 5 वटा शब्द टिप्पणी गर्नुहोस्। यसै गरी शब्दको बीचमा दीर्घ इकार प्रयोग भएका 5 वटा शब्दहरू टिप्पणी गर्नुहोस्। अनि शब्दकोशबाट नै शब्दको अन्त्यमा दीर्घ इकार प्रयोग भएका 5 वटा शब्द टिप्पणी गर्नुहोस्। यो तपाईहरुका लागि गृह कार्य भयो। विद्यार्थीहरू, हामीले आजको कक्षामा अहिलेसम्म के कुरा सिक्यौं स्मरण गर्नुहोस् त। क्रियापदबाट धातु पहिचान गर्न सिक्यौं। धातुबाट क्रियापद निर्माण गर्न सिक्यौं। कृदन्त शब्दको धातु पहिचान गर्न पनि सिक्यौं। यस्तै शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ इकारको पहिचान गर्दै त्यसलाई तालिकीकरण गर्न सिक्यौं। मैले तपाईलाई यसका आधारमा थप अभ्यास पनि दिएको छु, गृह कार्य पनि दिएको छु। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आउँदो कक्षामा पनि हामीहरू यसै गरी विभिन्न क्रियाकलापहरूका बारेमा छलफल गर्नेछौँ, क्रियाकलाप गर्नेछौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकपटक धन्यवाद, नमस्कार।